I can't put job recommendation on this. अब वो टेंशन भी नहीं आऊँगा भाई से एकदम बम लिए रहे वन भाई से ला ऐसा दे रहे ले नेस्टर ला शुरू कर रहे एकदम मजेदार भाई ला आई गिव अ फीडबैक मैं अब एकदम ही तब पहले लाई यो टाइप का क्वेश्चन से एकदम जोड़ दिया रहा नहीं कर रहे रास्मो ये ये वाला बॉर्बल सीरीज टाइप को जहाँ सिंपली अल्फाबेट को सीरीज ना वेरा वर्ड और दिए को उनसा वनी त्यो वर्डहरु कुन कुन लजिकले चाहिँ सिरीजमा हुन्छ एउटा निश्चित नियममा हुन्छ त्यसको लागि हामीले थुप्रै क्वेश्चनहरु गराइसकेका छौँ हैन ल अब त्यसो भने यो क्वेश्चनलाई हेर्नुस् त चार्मिङ क्लियर चिप ट्युलिप्स त्यसो भने अब यो पछाडी हेर्नुस् त यो पछाडी लजिकल्ली कुन वर्ड आउँछ त यो ट्युलिप्स भन्दा पछाडी लजिकल्ली कुन वर्ड आउँछ यसको आन्सर तपाईले मलाई बताउनुस् त साथीहरु ल भन्नुस् एग्जाम लिंक खुलेन र खुल्नु पर्ने हो ल भन्नुस् कसले सक्नुहुन्छ यसको आन्सर बताउन मेमोरी भन्नु हो महेन्द्र धमलाले अरु साथीहरुले भर्सटाइल भन्नु हो यतिकै भन्दिनु हुन्छ कि के लजिक पनि छ त्यसमा यहाँ हेर्नुस् त अब हेर्नु चाहिँ कुनै न कुनै तरिकाले जस्तो व्हिच वर्ड बिलो हैज मोस्ट इन कॉमन विथ द वर्ड्स अबव भन्छ अब यो चाहिँ के हो भने यसमा यस ई भर्गा सबै हेर्नुस् त ई वर्डहरुमा केही न केही विशेषता छ केही न केही विशेषता छ त्यस्तै विशेषता भएको शब्द चाहिँ के गर्नु पर्यो यहाँ तलको अप्सनहरु मध्येबाट तपाईले पत्ता लगाउनु पर्यो है ल अब हेर्नुस् त यहाँनेर के छ भने यो वर्डहरुमा विशेषता के छ हेर्नुस् है ध्यान दिएर हेर्नुस् त यो चार्मिङमा के लुकेको छ ए आर एम आम लुकेको छ यसमा के लुकेको छ क्लियरमा ई ए आर इयर लुकेको छ यसमा या चाहिँ पी हिप लुकेको छ यसमा यालाई पी लिप लुकेको छ यो सबै के हो भन्नुस् त आम इयर हिप लिप यो के हो भन्नुस् त के हो शरीरको भागहरू हो कि हो शरीरको भाग हो त्यसै भने अब यो क्रिवेजमा आरआइबी रिप लुकेको छ रिप भनेको के हो करम हो कि हो त्यसो भनेदेखि हेर्नुहोस् त यहाँ भएका वर्डहरूमा शरीरको एउटा भाग लुके जस्तै यस्तै कहाँ लुकेको छ क्रिवेजमा लुकेको छ सो तपाईँको आन्सर के भयो क्रिवेज भयो ठिक छ बुझ्नुभयो अप्सन ए राइट भयो बुझ्यो बुझेन साथीहरू भन्नुहोस् त बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त क्लियर भयो लजिक छिटो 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 मलाई च्याटमा लेखिहाल्नुहोस् है एकदम एक्टिभली च्याट चाहिँ गर्नु पऱ्यो है भन्नु पऱ्यो मिलाउनु भएको छ ल महेन्द्र महतराले मिल्यो भन्नु भएको छ कति गाह्रो गाह्रो होइन एकदम सजिलो छ गाह्रो कहाँ छ हेर्नुहोस् है तपाईँलाई अब सोधेन लोक्स आयोगले सोधिसकेको छ त नि क्वेसन के क्वेसन सोध्यो भन्दाखेरि तपाईँलाई एउटा क्वेसन के सोधेको थियो रुखको नाम हेर्नुहोस् त रुखको नामभित्र लुकेको खाले क्वेसन सोधेको हो कि होइन अलरेडी लोकसभाले एफआइआर फिर क्रस फायरमा एफआइआर फिर होइन त्यसैपछि अरू विभिन्न वर्डहरू दिएर माथिको वर्डहरू जस्तै विशेषता बोकेको कुन भन्ने कुरा सोधिसकेका चाहिँ अलरेडी लोकसभाले सोधिसकेको मोडल हो है हजुरले पढाएको विद्यार्थी हुन्छ नमिल्ने कुरै भएन भन्नुभएको छ है रिप भनेको करेन्टको हड्डी भन्नुभएको छ एकदमै लजिक जान्यो एन्सर मिलाउन सकिएन आज क्वेसन बबाल बिर्सजी भन्नुभएको छ थ्याङ्क यू भेरी मच त अब हेरौँ है त अब नेक्स्ट क्वेसनमा जाउँ यस्तिको लजिक भएको सोध्न सक्छ है अब तपाईँहरूलाई अलरेडी सोधिसकेको छ त्यहाँ चाहिँ के सोधेको थियो भन्दा रुखको नाम हेर्नुहोस् त प्रत्येक शब्दभित्र रुखको नाम चाहिँ इम्बेड हुने खालको है रुखको नाम चाहिँ भित्र लुकेको थियो त्यस्तै विशेषता बोकेको अप्सनबाट पत्ता लगाउनु पर्ने थियो है त्यस्तै मोडल हो यो लोकसभाले सोधिसक्यो मोडल ल कैलाश र प्रीतम पचास पचास रुपियाँ लिएर तास खेल्न बसे हार्नेले जित्नेलाई प्रत्येक पटक आफूसँग भएको पाँच भागको एक भाग दिन राजी भए कैलाशले लगातार दुई पटक जित्यो भने अब प्रीतमसँग कति रुपियाँ बाँकी छ भनेको छ भनेपछि प्रीतम र कैलाश हेर्नुहोस् त खेल्नेको हुन् प्रीतम र कैलाश होइन प्रीतम र कैलाश अब कैलाशले लगातार दुई पटक जित्यो भनेको मतलब प्रीतमले के भयो लगातार दुई पटक हार्यो हो भनेपछि पचास लिएर बसेको थियो सुरुमा हो सुरुमा पचास लिएर बसेको थियो यसको के छ पाँच भागको एक भाग चाहिँ अब जित्नेलाई दिनु पर्यो नि त हार्नेले भनेपछि कति दिनु पर्यो भन्दा एक बाई पाँच कतिको पचासको एक बाई पाँच इन्टु पचास यो भनेको पाँच दस के हुने भयो पचास हुने भयो पचास माइनस दस भने कति भयो त चालिस भयो यो कति भयो चालिस फेरि अर्को पटक पनि हारेको छ अब एकपटक हारेर उसँग प्रीतमसँग चालिस बाँकी भयो फेरि अर्को पटक हार्दाखेरि जुन उसँग अब पैसा छ बाँकी चालिस यसको कति एक बाई पाँच भाग चाहिँ के गर्नु पर्यो दिनु पर्यो यसो भन्दा पाँच आँटा के हुन्छ चालिस चालिस माइनस आठ कति भयो बत्तिस हो भनेपछि अब प्रीतमसँग कति बाँकी रहेछ भन्दाखेरि एन्सर के भयो बत्तिस भयो ठिक छ बुझ्नुभयो साउन्ड क्लियर छैन ल भन्नुहोस् त साउन्ड क्लियर छ कि छैन
32 वा ठीक छ आन्सर अप्सन बी बुझ्यो बुझिन लजिक भन्नुस् ल लजिक बुझ्नु भो क्लियर छ लजिक क्लियर छ कि छैन हेर्नुस् त एकदम सिम्पल क्वेशन छ है गाह्रो कुरा छैन एकदमै सिम्पल क्वेशन ल काउन्ट द नम्बर अफ ट्रायंगल्स एन्ड स्क्वायर्स इन द गिवन फिगर्स ल कति त्रिभुज र कति वर्ग ल भन्नुस् त कति त्रिभुज र कति वर्ग यसमा ल कति त्रिभुज र कति वर्ग भन्नुस् त 21 7 भन्नुभएको छ 7 21 अब हेर्नुस् है त सुरुमा वर्गको गणना गरौ है वर्गको गणना गर्दा हेर्नुस् त हामीलाई एउटा यस्तो शेपमा कतिवटा वर्ग हुन्छ हेर्नुस् त यस्तो शेपमा कतिवटा वर्ग हुन्छ यो शेपमा कतिवटा वर्ग भन्दा हामी 1 2 लेख्थ्यौ 1 2 लेख्थ्यौ हैन भन्छ 2 स्क्वायर प्लस के गर्थ्यौ 1 स्क्वायर गर्थ्यौ यो भनेको कति 5 भन्छ यस्तै शेप कहाँ छ हेर्नुस् त यहाँ नि सक्छ नि यस्तै शेप यहाँ छ भन्छ यसमा कतिवटा वर्ग भयो 5 वटा भयो यसमा कतिवटा वर्ग भयो 5 वटा भयो अब हेर्नुस् त माथिपट्टि अर्को वर्ग छ माथिपट्टि हेर्नुस् त अर्को वर्ग छ एउटा वर्ग थप्यो यसमा हो अनि अर्को वर्ग यहाँनिर पनि छ कि छैन हेर्नुस् त अर्को वर्ग यहाँनिर पनि छ अर्को वर्ग थप्यो 5 1 6 1 कति भयो 7 वटा वर्ग ठिक छ 7 वटा वर्ग अब 8 वटा वर्ग भएको अप्सन त के भयो इलिमिनेट भइहाल्यो भनेपछि ए र डी मध्ये कुन एन्सर हो पत्ता लगाउनु पर्यो अब त्यसको लागि हेर्नुस् त वर्ग गरिसकेपछि अब त्रिभुज गणनातिर लागौँ त्रिभुज गर्नको लागि साथीहरु हेर्नुस् त वर्ग 7 आयो है वर्ग 7 भइसक्यो वर्ग 7 भइसक्यो अब यो मैले फिगरलाई फेरि एकचोटि क्लियर गरे अब हेर्नुस् त वर्ग 7 भइसक्यो अब त्रिभुज गर्नलाई तपाईलाई के थाहा छ भनेदेखि हेर्नुस् त यदि यो भर्टेक्सबाट यो बेसमा हेर्नुस् त भर्टेक्सबाट यो बेसमा तपाईले के गर्नुभयो लाइन ड्र गर्नुभयो भने यसमा कतिवटा त्रिभुज भन्दा 1 1 प्लस 2 गरेर कति 3 लेख्नु भएको होला हैन 3 लेख्नु भएको किन हो अवश्य यो लेख्नु भएको भनेपछि अर्को स्ट्रक्चर हेर्नुहोस् त यदि तपाईँको के आयो स्ट्रक्चर भन्दाखेरि यसरी डायगनलहरू के भएको काटिएको स्ट्रक्चर आयो भने 1 2 3 4 गरेर सबैभन्दा ठुलो सङ्ख्या 4 चारको डबल 8 वटा त्रिभुज भनेर यसरी गरेको कि हो र त्यसो भने अब यस्तो स्ट्रक्चर हेर्नुहोस् त यस्तो स्ट्रक्चर यहाँ 1 2 3 4 छ कि छैन भनेपछि यसमा कतिवटा त्रिभुज 8 वटा त्रिभुज हेर्नुहोस् है यसमा कतिवटा त्रिभुज अब स्वयं बुकमा 81 आएको थियो अप्सनमा 81 भइदियो अब हेर्नुहोस् यो स्वयं गुरु भने नरट्नुहोस् है रटेर आउँदैन आइक्यूमा के आउँछ क्वेसन यहाँनिर अर्को एउटा लाइन यहाँबाट यस्तो जोडिदियो भने फेरि फरक पर्छ है त्यही भएर रट्ने काम नगर्नुहोस् अब यहाँ हेर्नुहोस् त 8 वटा भयो है अब 8 वटा भइसकेपछि अब तपाईँले यहाँ हेर्नुहोस् त जुन यो भर्टेक्स छ यो भर्टेक्सबाट यो बेसमा यो खालको स्ट्रक्चर 1 2 वाला स्ट्रक्चर बन्यो भनेपछि यहाँ कतिवटा 3 वटा फेरि यो भर्टेक्सबाट हेर्नुहोस् त यो बेसमा तपाईँको के भयो यो 1 2 वाला स्ट्रक्चर बन्दा यहाँ पनि कतिवटा 3 वटा फेरि यही भर्टेक्सबाट हेर्नुहोस् त यो बेसमा तपाईँको यो 1 2 वाला स्ट्रक्चर बन्दा यहाँ कतिवटा 3 वटा भयो ठिक छ भनेपछि अब कतिवटा भयो हेर्नुहोस् त कतिवटा भयो भन्नुहोस् 8 ठिक छ 9 17 भयो ठिक छ अब हेर्नुहोस् त अब कुन कुन गर्न बाँकी छ 17 पछि अब गर्न बाँकी भनेको यो एउटा बाँकी छ 18 19 20 अनि 21 भयो कि भयो सबै गर्नु भनेपछि कतिवटा भयो 21 वटा त्रिभुज भयो र वर्ग कतिवटा भयो त भन्दाखेरि 7 वटा वर्ग ठिक छ 21 त्रिभुज र 7 वर्ग भयो ठिक छ कुनै साइडमा मात्र एउटा लाइन थप्यो भने तारा देखिन्छ भन्नुभएको छ मैले यदि घोकिया थिएँ स्वयम्भूको भन्नुभएको छ अब हेर्नुहोस् स्वयम्भू त हो हेर्नुहोस् त यो बुझ निकालेको बुझ्नु भयो कि बुझ्नु भएन हेर्नुहोस् त 21 वटा त्रिभुज र 7 वटा वर्ग है यसमा 21 त्रिभुज र 7 वर्ग एन्सर के हुन्छ अप्सन ए हुन्छ है 21 त्रिभुज र 7 वटा वर्ग भएर तपाईँको एन्सर ए ध्यान दिनु होला जब त्रिभुज गणना गर्नुपर्छ साथीले के ख्याल गर्नुहोस् भने यो पार्ट कहाँ कहाँ आएको छ हेर्ने सबभन्दा पहिला यो पार्टहरूमा हाम्रो बेसिक कन्सेप्ट अनुसार यसमा कतिवटा 8 वटा त्रिभुज यसमा 3 वटा यो पार्ट कहाँ कहाँ आएको छ त्यो हेर्ने त्यसपछि यो पार्ट नआएको ठाउँमा के गर्ने इन्डिभिजुअली काउन्ट गर्ने ल मलाई भन्नुहोस् त अब मुनको कोड 12 हो भने नुनको कोड कति हुन्छ ल भन्नुहोस् मुनको कोड 12 अब मुनको कोड हेर्नुहोस् है एम ओ एन मुनको कोड 12 एम भनेको कति हो 13 हो होइन ओ भनेको कति हो अल्फाबेटमा 15 हो लेटर ओ भनेको 15 हो एन भनेको 14 हो भनेपछि कति भयो 15 15 30 भयो अनि 13 र 14 27 गर्दा यो सबै जोड्नु हो भने कति आउँछ यसलाई आपसमा जोड्नु हो भने त 13 प्लस 15 प्लस 15 प्लस 14 गर्दा कति 57 आउँछ अब यो 57 हेर्नुहोस् त 5 र 7 के गरिदिने जोडिदिने यति गर्दा के आउँछ तपाईँको 12 आउँछ त्यसमा नुनमा हेर्नुहोस् त अब नुनमा के हुने भयो भन्दाखेरि नुनमा के हुने हो भन्दा यो 14 हो यो 15 हो यो ओ पनि ओ भनेको 15 यहाँ भनेको 14 15 15 30 र 28 ले कति भयो 58 भयो
यहाँ पांच र सात लाई जोड़े जस्ते यहाँ के गर्ने पांच र आठ लाई के गर्ने जोड़ने ये गर्दा के हुन्छ तेरह हुन्छ हो तपाईको आन्सर के भयो अप्सन ए भयो ठीक छ बुझ्यो बुझेन भन्नुहोस् त साथीहरू सुन्नुभयो क्लियर छ कि छैन ल ठीक छ है ल बुझ्नु भएको छ ल पाँचको फरक आकृति कुन भन्नुहोस् त ल फरक आकृति कुन भन्नुहोस् मिठो भन्नुभएको छ ल फरक आकृति कुन हो यसको भन्नुहोस् फरक आकृति कुन हो डी भन्नुभएको छ कुमार आचार्यले डी भन्नुभयो अरू साथीहरू भन्नुहोस् त डी भन्नुभएको छ है ल हेर्नुहोस् त अब कुन फरक हो त्यसको लागि हेर्नुहोस् त यो डी एउटा के छ बन्द आकृति छ यो डी मात्रै के छ हेर्नुहोस् त यो बन्द आकृति छ बाँकी सबै लेटरहरूमा के छ खुला छन् कि छैन हेर्नुहोस् त यो एउटा बन्द छ अरू सबै यो पनि खुला हो यो पनि खुला हो यो पनि खुला हो भनेपछि तपाईँको फरक कुन हो भन्दाखेरि अप्सन डी ठिक छ बुझ्नुभयो हेर्नुहोस् त के हो भन्दाखेरि अरू सबै के हो बन्द हो नै अरू सबै अरू सबै खुल्ला हुन् डी चाहिँ के हो बन्द हो है अब यहाँनिर एलएम एन हो अल्फाबेट जस्तो लेखिएको छ ठिक छ एलएम एन हो अथवा सिम्पली तपाईँले हेर्नु भने एलएम एन सबै कन्सोनेन्ट हुन् ओके हो भवेल हो भनेर हेर्दा पनि हुन्छ है एलएम एन सबै कन्सोनेन्ट हुन् ऊ चाहिँ भवेल हो भनेर हेर्दा पनि हुन्छ है त ल नेक्स्ट क्वेसनमा जाउँ ल नेक्स्टमा हेर्नुहोस् त यदि 5862 को 714 त्यसै गरी 3498 को 1113 9516 को 156 हुन्छ भने 7835 को कति हुन्छ 1211 भन्नुभएको छ हेर्नुहोस् त अब यहाँनिर यो पाँच र दुई जोड्दा कति हुन्छ यो सात आयो हेर्नुहोस् त पहिलो र अन्तिम जोड्दा सात आयो अनि बिचको आठ र छ जोड्दा कति आयो 14 हो त्यसै गरी पहिलो र अन्तिम भनेको तिन र आठ जोड्दा 11 आयो चार र नौ जोड्दाखेरि 13 आयो नौ र छ जोड्दा कति आयो 15 आयो पाँच र एक जोड्दा 6 आयो भनेपछि यसमा हेर्नुहोस् त के गर्नु पर्यो सात र पाँच जोड्नु पर्यो त्यो भने कति हुन्छ 12 हुन्छ अनि आठ र तिनको सम त्यसलाई फलो गर्छ त्यो भनेको 12 11 भयो जुन कहाँ छ अप्सन बीमा छ जुन कहाँ छ अप्सन बीमा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त क्लियर हुनुहुन्छ यसमा बुझ्नुभयो ल सेभेनको ए भन्नुभएको छ यो बुझ्नु भएको छ यहाँ दुई चार आठ छ 48 14 भनेपछि यहाँ वार्ड वार्ड यहाँ दुईवटा ठाउँमा के गर्नु पर्यो निकाल्नु पर्यो भनेपछि के गरेको छ हेर्नुहोस् त यहाँ दुई र चारलाई जोडेर तल लेख्ने हेर्नुहोस् त दुई र चारलाई जोडेर तल दुई इन्टु चार गरेर माथि आठ र छलाई जोडेर तल आठ इन्टु छ गर्दा 48 माथि भनेपछि 48 र 14लाई जोडेर तल लेख्नु पर्यो पछाडिपट्टि 48 र 14ले कति हुन्छ भन्नुहोस् त ल 62 भयो कि भएन 48 र 14ले कति भयो 62 भयो भनेपछि पछाडिपट्टि 62 भएको अप्सन त यही यही त छ नि भनेपछि यो 48 × 14 मल्टिप्लाई नै गर्नु भयो भने पनि तपाईँको 672 त आइ नै हाल्छ तर हेर्नुहोस् त तपाईँको 48 + 14 गर्दा कति आयो 62 आयो 62 आइसकेपछि हेर्नुहोस् त अरू कुनै अप्सनमा 62 छैन त्यही भएर यो टिक गर्दा हो अथवा अझै कन्फर्म हुन मन लाग्यो भने 48 × 14 पनि तपाईँले गर्न सक्नुहुन्छ ठिक छ बुझ्नुभयो साथीहरू बुझिराख्नु भएको छ क्लियर छ कि छैन भन्नुहोस् त क्लियर छ ल क्लियर छ है ओके ल क्लियर हुनुहुन्छ नि सबैजना बुझिराख्नु भएको छ लजिक भन्नुहोस् त क्लियर हुनुहुन्छ ल ल नेक्स्टमा जाउँ हेर्नुहोस् त ल सातको फेरि भन्नुभएको छ सातको हेर्नुहोस् त के हो सातको लजिक ध्यान दिएर सुन्नुहोस् है दुई र चार जोड्ने छ तल लेख्ने दुई चौको आठ माथि लेख्ने आठ र छ जोड्ने 14 तल लेख्ने आठ छका 48 माथि भनेपछि 48 र 14 जोड्दा 62 आउँछ यहाँ 62 आउँछ 48 × 14 गर्नु हो भने तपाईँको 672 आउँछ 672 = 62 ओके ल अब हेर्नुहोस् त यहाँ ध्यान दिनुहोस् अब एक्स एन्ड वाई क्यान डु अ पिस अफ वर्क इन 20 डेज एन्ड 12 डेज रेस्पेक्टिभली एक्स स्टार्टेड द वर्क एलोन एन्ड देन आफ्टर 4 डेज वाई जोइन हिम टिल द कम्प्लिसन अफ द वर्क हाउ लङ डिड द वर्क लास्ट भनेको छ हाउ लङ डिड द वर्क लास्ट अब हेर्नुहोस् है ल एक्स र वाई छन् काम गर्नेको छन् एक्स र वाई छन् हेर्नुहोस् त काम गर्नेको छन् एक्स र वाई छन् एक्सले कुनै काम सक्न कति दिन लगाउँछ 20 दिन लगाउँछ त्यही काम सक्न वाईलाई कति लाग्छ 24 दिन लाग्छ त्यसरी जम्मा कार्य भनेको कति हुने भयो भन्नुहोस् त अब तपाईँले मलाई जम्मा कार्य सरी 20 र यो के भनेको छ भन्नुहोस् 12 है 24 होइन 12 भनेको छ भन्नुहोस् त 20 र कति दियो 12 दियो है 20 र कति दियो 12 दियो ल अब मलाई भन्नुहोस् त जम्मा कार्य भनेको 20 र 12 को एलसिएम हुन्छ 12 हो हेर्नुहोस् त जम्मा काम भनेको हेर्नुहोस् त 20 र 12 को के हो 20 र 12 को एलसिएम हो 20 को र 12 को एलसिएम कति हुन्छ 60 हुन्छ अब एक्सले 20 दिनमा 60 भाग काम गर्छ भने एक दिनमा कति काम गर्छ 3 भाग काम गर्छ वाईले 12 दिनमा 60 भाग काम गर्छ भने एक दिनमा कति काम गर्यो भन्दाखेरि 12 × 5 = 60 काम गर्यो ठिक छ
अब तपाईलाई के भनेको छ जम्मा तपाईले गर्नुपर्ने काम 60 हो हेर्नुस् त जम्मा गर्नुपर्ने काम 60 हो त्यसो भने के भन्छ एक्सले एक्लै काम सुरु गर्यो अरे एक्सले एक्लै काम सुरु गर्यो र के गर्यो चार दिनपछि उनलाई उसले के गर्यो वाईलाई बोलायो भन्नुको मतलब चार दिनसम्म त एक्स एक्लैले काम गर्यो कि गरेन चार दिनसम्म एक्स एक्लैले काम गर्यो हो अब तपाईले मलाई भन्नुस् त चार दिनसम्म एक्स एक्लैले काम गर्यो भने हेर्नुस् त चार दिन 60 हो यो 60 नै लेखिरहेको छु मैले अब एक दिन में एक्स ले कति काम गर्छ तीन काम गर्छ हो एक दिन में कति काम गर्छ तीन काम गर्छ भने चार दिन में कति काम गर्ने भो चार इंटू तीन बाहर एकै काम गरे कि गरेन बाहर काम गरे हेर्नुस् त भन्छ चार दिन में इसलिए बाहर भाग सकाई सको अब यहाँ उसले जब वाई लाई बोलाउँछ नि वाई लाई बोलाई सके गर्नको लागि यो भाग में कति काम बाकी रह्यो भन्नुस् त कति 60 माइनस 12 भनेको 48 भाग काम काम बाकी रह्यो कि रहेन यहाँसम्म केही कन्फ्युजन भयो सोध्नुस् त हेर्नुस् त एक दिन में एक्स ले कति गर्छ तीन एकै काम गर्छ चार दिन एक्स ले एक्लै काम गरेको छ चार दिन 12 एकै काम गर्यो भन्छ अब एक्स र वाई लाई काम गर्नको लागि 60 मध्ये 12 एक्स ले सकिसक्यो भने अब कति बाकी रह्यो 48 यो त एक्स र वाई ले एकसाथ गर्छन् एक्स र वाई ले हेर्नुस् त एकसाथ गर्दाखेरि एक दिन में कति काम गर्ने भए 3 र 5 8 भाग काम गर्ने भए हैन 8 काम गर्ने भए चाहिँ 48 र 8 भने कति भयो 6 हो मान्छे हाउ लङ डिड द वर्क लास्ट भनेको मतलब पुरै काम कति दिनसम्म लाग्यो त पुरै काम सकिनलाई भनेको छ यसको लागि हेर्नुस् त यसको लागि एक्स एक्लैले कति दिन गर्यो 4 दिन गर्यो हेर्नुस् त एक्स एक्लैले 4 दिन गर्यो र एक्स र वाई मिलेर के गरेका छन् 6 दिन गरेका छन् भन्छ जम्मा काम कति दिनसम्म चलेछ त भन्दा 4 + 6 = 10 दिन है धेरैले 6 भनिराख्नु भएको छ 6 गलत हो 6 किन गलत हो भन्नुहुन्छ भने अब बाकी काम चाहिँ एक्स र वाई ले कति दिनमा सक्छन् भनेको तपाईको आन्सर के हुन्थ्यो 6 हुन्थ्यो तर यो पुरै काम कति दिनसम्म चल्यो भनेको छ कति दिन भन्दा एक्स एक्लैले 4 दिन गरेको थियो एक्स र वाई मिलेर 6 दिन गरे त्यही भएर 10 दिन चल्यो ठीक छ बुझ्नुभयो बुझ्यो बुझेन साथीहरू ल 6 लाउनु भएको छ धेरैले 6 पनि लाउनु भएको रहेछ यो गलत हो है हाउ लङ डिड द वर्क लास्ट भनेको पुरै काम है एक्स प्लस वाई इक्वल्स टू एम एक्स प्लस वाई इक्वल्स टू वन रामबाणबाट नि सजिलो हुन्छ भन्नु भएको छ पक्कै पनि है एक्स प्लस वाई इक्वल्स टू वन गरेर पनि गर्न सकिहाल्नुहुन्छ है ल अलिक छिटो गरौँ भन्नु भएको छ ल अगाडि बढौँ ल अब यसमा नेक्स्ट चित्र कुन हुन्छ भन्नुहोस् त यसमा नेक्स्ट चित्र कुन हुन्छ यसमा आउने ने नौमा भन्नुहोस् त कुन आउँछ सी हो हेर्नुहोस् त माथिबाट के गरेको छ यो रेक्टेङ्गलको आधा भाग घट्यो पहिलोबाट दोस्रोमा जाँदा हेर्नुहोस् त माथिबाट रेक्टेङ्गलको के हो आधा भाग घट्यो आधा रह अब यहाँबाट यसमा जाँदा यो तलको पुरै रेक्टेङ्गल नै हट्यो ठिक छ भनेपछि यहाँबाट यहाँ जाँदा यो आधा भाग हट्यो यहाँबाट यहाँ जाँदा यो आधा भाग हट्यो तलको रेक्टेङ्गल मात्रै रह्यो भने अब के थियो यो आधा भाग ट्रेङ्गुलर भाग घटिसकेपछि अब रेक्टेङ्गुलर भाग घट्ने पालो यहाँबाट यहाँ जाँदा यो रेक्टेङ्गुलर भाग घट्दाखेरि तपाईँको के बन्छ विकल्प सी बन्छ ठिक छ तपाईँको विकल्प सी भन्यो बुझ्यो बुझेन भन्नुहोस् त साथीहरू पहिलो पटकमा के गर्ने हेर्नुहोस् त एउटा ट्रेङ्गुलर पार्ट हट्छ है एउटा के गर्छ ट्रेङ्गुलर पार्ट हट्छ त्यसपछि दोस्रो स्टेपमा रेक्टेङ्गुलर पार्ट हट्छ ल अगाडि बढौँ साथीहरू अगाडि बढौँ तलका मध्ये कुन चाहिँ देशको प्रतिस्थापन शब्द होइन अथवा विच अफ द फलोइङ इज नट एन एनाग्राम अफ अ कन्ट्री भनेको छ ल भन्नुहोस् त यस्तो मोडल त आइसक्यो लोक्से अघि सोधिसक्यो होइन बी भन्नुभयो एनाग्राम भनेको यसलाई रिएरेन्ज गर्दा यसका लेटरलाई रिएरेन्ज गर्दा के हुनु पर्यो देशको नाम बन्नु पर्यो है के भन्नु पर्यो त देशको नाम बन्नु पर्यो त्यसो भने अथिनल्यान्ड यसलाई रिएरेन्ज गर्दा तपाईँको के भन्छ टिएचएआईएलएनई थाइल्यान्ड भन्छ हेर्नुहोस् यसलाई रिएरेन्ज गर्दा थाइल्यान्ड भन्छ ब्याग हेन्डल्सलाई रिएरेन्ज गर्नु भने बङ्गलादेश बिएएनजिएलए डिएसएच बङ्गलादेश भन्छ र अलासाई मेलाई तपाईँले रिरेन्ज गर्नु भने के भन्छ एमएलएमएलएवाईएसआई मलेसिया भन्छ अब हेर्नुहोस् त यो पनि यो पनि यो पनि के हो देशको नाम हो भनेपछि अब पक्कै पनि के देशको नाम हुनु भएन बी देशको नाम हुनु भएन ठिक छ अथवा यसलाई तपाईँले रिएरेन्ज गर्दाखेरि हेर्नुहोस् त यसलाई रिरेन्ज गर्दा यो के भन्छ बार्सिलोना भन्छ यसलाई रिरेन्ज गर्दा यो के भन्छ बार्सिलोना भन्छ बार्सिलोना भनेको देशको नाम हो त होइन एउटा सहरको नाम मात्रै हो भनेपछि कुन चाहिँ देशको नाम होइन भन्दाखेरि अप्सन बी चाहिँ तपाईँको के भयो करेक्ट एन्सर भयो ठिक छ बुझ्नुभयो साथीहरूले कुन करेक्ट एन्सर अप्सन बी करेक्ट भएको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त बुझ्नु भएको छ बुझ्नुभयो है ल त्यसो भने अब नेक्स्टमा जाउँ त 11 नम्बरको क्वेसनमा जाउँ त
एघारको क्वेसन अनलाइनमा फन्ट मिस्टेकले गर्दा क्वेसनले बुझेको थिएन, अब अनलाइनमा मिस्टेक भएको थियो होला है। अब त्यहाँनिरको तपाईँलाई पढ्नको असुविधाप्रति अब म पनि एकदम सरी, तर अब तपाईँको यहाँनिर क्लियर छ, अब लजिक बुझिहाल्नुभयो है। अब कत त भनेको छ भन्नुभएको छ, त्यहाँ फन्ट बिग्रिएको थियो होला है, अनलाइनमा फन्ट बिग्रिएको थियो होला, अब यहाँनिर क्लियर भइहाल्नु भयो होइन। त्यहाँ फन्टको अब त्यो मानौ न, त्यो मिलाएको भए एक नम्बर बेसी आउँथ्यो भन्ने तपाईँलाई लाग्यो होला, तर वास्तवमा यो कुरा तपाईँले जान्नु भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। यतिको क्वेसनमा त गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हो, गर्न सक्नुहुन्छ भन्ने थाहा भइसक्यो है। ल अब एघारमा जाउँ त, 40 जना विद्यार्थीहरूको एउटा लहरमा, भनेपछि हेर्नुहोस् त 40 जना विद्यार्थीको एउटा लहरमा, भनेपछि यो पहिलो एक हो, यो 40 हो, 40 जना विद्यार्थीको एउटा लहरमा पी अगाडिबाट 13 औँ स्थानमा छ। हेर्नुहोस् त पी अगाडिबाट कतिमा छ, 13 औँ स्थानमा छ, पी अगाडिबाट 13 औँ स्थानमा, र क्यू पछाडिबाट 9 औँ स्थानमा छ अरे, क्यू चाहिँ पछाडिबाट के छ अरे, 9 औँ स्थानमा छ अरे, क्यू पछाडिबाट 9 औँ स्थानमा छ अरे। त्यस कारण यदि आर चाहिँ क्यूको बाँतर्फको चौथो स्थानमा, क्यूको बाँतर्फको चौथो भनेको, क्यूको बाँतर्फको भनेको पहिलो दोस्रो तेस्रो चौथो, यो पोजिसन चाहिँ के को, आरको हो, यो पोजिसन चाहिँ के हो, आरको हो। त्यसो भनेदेखि अब तपाईँलाई पी र आरको बिचमा कतिजना भनेर चाहिँ भनेपछि, अब यहाँ ध्यान दिनुहोस् है त, यहाँ हेर्नुहोस् त, यो ध्यान दिनुहोस् त, सजिलो स्क्रिनमा नै फोन बिग्रिन्छ भन्नुभएको छ। ल अब हेर्नुहोस् त, यो 9 हो, यसको क्यूको के छ हेर्नुहोस् त, बायाँ तर्फ कति, हेर्नुहोस् त क्यूको बायाँ तर्फको के, आर चाहिँ क्यूको बायाँ तर्फको चौथो स्थानमा भनेको मतलब यो 9 हो भने, यहाँ ध्यान दिएर सुन्नुहोस्, यो 10 हो, यो 11 हो, यो 12 हो, यो कति हो, 13 हो, ठिक छ। भनेपछि आरको दायाँबाटको क्रम कति भयो, 13 भयो कि भएन, भयो ठिक छ, आरको दायाँबाट क्रम 13 हो। भनेपछि अब यो पोजिसनलाई हेर्नुहुन्छ भने, हेर्नुहोस् त यो पोजिसनलाई हेर्नुहुन्छ भने तपाईँलाई के थाहा छ, लेफ्ट तपाईँलाई निकाल्नु छ यसको, राइट कति भयो, 13 हो। लेफ्ट र राइटको सम्बन्ध टोटल भन्दा एक धेरै हुन्छ कि हुँदैन, किनभने एल प्लस आर इक्वल्स टु टी प्लस वान पढ्नु भएको होइन, एल प्लस आर इक्वल्स टु टी प्लस वान पढ्नु भएको। भनेपछि एल भनेको यो कति हुने भयो, हेर्नुहोस् त यो भने कति हुने भयो, भन्नुहोस् 41 - 13 गर्दा कति भयो, कति हुने भयो भन्नुहोस् त, 41 - 13 कति भयो। अनलाइनमा क्वेसन नै फरक थियो, अनलाइनमा फन्ट बिग्रेको होला कि, अनलाइनमा फन्ट बिग्रेको है, फन्ट बिग्रेको हो। त्यसो हुँदाखेरि 41 माइनस तपाईँको 13 गर्दाखेरि कति आयो, 28 आयो। भनेपछि यो हेर्नुहोस् त, आरको पोजिसन के रहेछ, बायाँबाट कति रहेछ, 28 रहेछ। हेर्नुहोस् त आरको पोजिसन बायाँबाट 28 रहेछ। अब मलाई तपाईँहरूले यहाँ एकदमै ध्यान दिएर भन्नुहोस् त, ल एउटा तपाईँलाई सिम्पल कुरा सिकाउँछु, 1 2 3 4 जान्छ हामीले, ल यो एबिसी र डी हो, ठिक छ, एबिसी र डी हो, 1 2 3 4, 1 2 3 4। अब ए र सीको बिचमा कतिजना भन्यो भने, हेर्नुहोस् त तपाईँले सीको क्रम तेस्रो अगाडिबाट ए को के हो, ए को भनेपछि 3 - 1 गरेर भयो त, एकजना मात्रै छ बिचमा, भनेपछि अझै एक घटाउनु पर्छ। भनेपछि यो बिचमा कतिजना छन् भन्दा, 28 - 13 गर्ने, 28 - 13 गर्ने, अनि अझै के गर्ने, एक घटाउने, यो भने 28 - 14 गर्दा के हुन्छ, 14 हुन्छ। तपाईँको एन्सर के भयो, अप्सन सी भयो, ठिक छ, तपाईँको एन्सर अप्सन सी भयो, 14 भयो कि भएन, तपाईँको एन्सर 14 भयो है। यहाँ हेर्नुहोस् त, कन्सेप्ट बुझ्नुहोस्, यो अगाडिबाट 13 हो, यो अगाडिबाट 28 हो, बिचमा कतिजना भन्दाखेरि, हेर्नुहोस् त एबिसिडी एउटा यो इक्जाम्पल है, यो चाहिँ एउटा उदाहरण लिएको मैले, यो उदाहरण लिएको है, यो यो क्वेसनको पार्टन, यो उदाहरण हो। हेर्नुहोस् त ए र सी भनेको क्रम, यसको पहिलो, यसको तेस्रो, यसको बिचमा कतिजना भन्दा, हेर्दा त एकजना छ, अब क्रमलाई घटाउनु हो भने 3 र 1 गर्दा त अझै एक बेसी भइरहेको छ, अझै एक घटाउनु पऱ्यो कि पऱ्यो, पऱ्यो। भनेपछि तपाईँको एन्सर के भयो, 28 - 13 - 1 गर्दा 14 भयो है। ल नेक्स्टमा जाउँ त, मेयरको लागि भएको 4 जना प्रतिस्पर्धी बिचको चुनावमा कुल 963 मत खसेको थियो, जसमा विजयी उम्मेदवारले उसका प्रतिस्पर्धीहरूलाई क्रमशः के भनेको छ, 53, त्यसपछि 79 र 105 मतले हराएको थियो भने विजयी उम्मेदवारले कुल कति मत पायो भनेर भनेको छ, ठिक छ। सो अब ध्यान दिनुहोस् त, मानव विजयी उम्मेदवारले एक्स मत पायो, विजयी उम्मेदवारले एक्स मत पायो भने उसले आफ्ना प्रतिद्वन्दीलाई कति कति मतले हरायो, 53 भनेपछि, अब अर्कोको मत कति भयो, x - 53 भयो, त्यस गरी अर्कोको कति भयो, x - कति भयो, 79 भयो, ठिक छ। त्यस गरी अर्कोको मत कति भयो भन्दाखेरि x - कति भयो, 105 भयो। अब यो सबैको टोटल कति हुन्छ, 963 हो कि, किनभने यो विजयीले पाएको मत हो एक्स, त्यसपछि अर्कोले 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 पाएको मत, यो सबै जोड्दा 963 हो। त्यसो भने अब यसमा के आयो, x + x + x + x भनेको 4x =
963 प्लस अब यहाँ जोड़ा कति आउँछ हेर्नुस् त 1579 र 53 जोड्नु हो भने तपाईको कति आउँछ त 267 आउँछ हो अब यसो हुँदाखेरि यो भनेको फोयासको भ्यालु तपाईको कति आयो 200 211 267 हैन 237 आउँछ है त्यो भनेको 237 आउँछ हो 200 कति 37 हो के भन्नुस् त 200 हो ल यो सबै जोड्दा कति भयो 1200 भयो अब x को भ्यालु भनेको 1200/4 भयो भनेपछि 1200/4 भन्ने कति भयो 300 भयो ठीक छ बुझ्नु भयो बुझ्यो बुझेन क्लियर छ है ल 13 को भन्नुस् त अब 13 को भन्नुस् ल यो एकदम सजिलो क्वेशन थियो है एकदमै सजिलो क्वेशन थियो वन अफ द भेरी इजीएस्ट क्वेशन्स मध्येको एउटा हो ल पीक्यूआर र यस टास्कले चाहिँ भन्छ टास्कको नियम तपाईलाई थाहा छ कि थाहा छैन टास्कको नियम भनेको पार्टनरहरु के हुन्छन् अपोजिटमा बस्छन् पार्टनरहरु अपोजिटमा बस्छन् टास्कको नियम हो हैन सँगै बस्छन् त पार्टनर बस्दैन अपोजिटमा बस्छन् पीक्यूआर र यस टास्कले चाहिँ पी र क्यू पार्टनर हुन् भने पी र क्यू के छन् अपोजिटमा छन् यस उत्तर तर्फ फर्किन्छ अब तास खेल्दा सबै कसरी बस्छन् हेर्नुस् त चार जना बसेका छन् भने देखि तास खेल्दा सबै यता सेन्टरतिर फर्केर बस्छन् कि बस्दैन सेन्टरतिर फर्केर बस्छन् चारै जना के हुन्छ हेर्नुस् त सेन्टरतिर फर्केर बस्छन् हो सेन्टरतिर फर्केर बस्छन् अब यस उत्तर तर्फ फर्किन्छ छ हेर्नुस् त यस उत्तर तर्फ फर्केको छ अब पी र क्यू पार्टनर हुन् भनेको छ भन्छ अब पी र क्यू पार्टनर हुन् जसमा पी पश्चिम फर्केको छ भने यो पी भयो यो के भयो क्यू भयो अब हेर्नुस् त अब एस को पार्टनर को हुनु पर्यो आर हुनु पर्यो तपाईलाई के सोधेको छ दक्षिण तर्फको फर्केको छ भनेको छ दक्षिण तिर फर्केको को भयो त भन्दाखेरि आर भयो जुन कारण छ अप्सन बी मा छ ठीक छ बुझ्नु भयो कि बुझ्नु भएन बुझ्नु भयो हैन लजिक बुझ्यो कि बुझेन साथीहरु भन्नुस् त बुझ्नु भयो तासमा जहिले पनि पार्टनरहरु भनेको विपरीतमा बस्छन् है साइड साइडमा बस्दैन उनीहरु एकअर्काको विपरीतमा मूर्ति को आकार गीत को घाम जस्तो छर्लङ्ग मूर्ति को आकार गीत को सुर अब मूर्ति को आकार हाई मूर्ति को आकार गीत को सुर हुन्छ मूर्ति कस्तो आकार को मूर्ति को क्वालिटी निर्धारण गर्छ हो कति को फाइन आकार आगे भन्ने हिसाबले त्यसो भने गीत को हेर्नुस् त क्वालिटी के को टर्म्स मा हुन्छ सुर को टर्म्स मा गीत को क्वालिटी मेजरमेन्ट हुन्छ है ल 15 मा हेर्नुस् त अब निम्न चित्र मा संख्याहरुले नेपाली नेता एवं गायकहरुलाई दर्शाएका छन् नेपाली नेता एवं गायकहरुलाई दर्शाएका छन् त्यस्तो व्यक्ति जो नेपाली नेता हो तर गायक होइन हेर्नुस् त नेपाली नेता हो भन्नुको मतलब नेपाली र नेता दुईटैको साझा भागमा पर्नु पर्यो र गायक यसको मतलब यो सर्कलले छोको हुनु भयो त भएन हेर्नुस् त नेपाली नेता दुईटैमा भएको यो दुई अनि यो गायकले पनि नछोको भनेको यो दुई भयो कि भएन तपाईको आन्सर के भयो अप्सन ए भयो ठीक छ बुझिराख्नु भएको छ हैन ठीक छ क्लियर छ ठीक छ ल नेक्स्ट मा आउँ है ल त्यहाँ एक्स एउटा रुख र वाई एउटा सुन्गा छन् यदि प्रत्येक रुखमा एउटा मात्र सुन्गा बसेको भए एउटा सुन्गा के हुन्छ रुख बिन हुन्छ भने यदि प्रत्येक रुखमा दुईवटा सुन्गा बसेको भए एउटा रुख के हुन्छ सुन्गा बिन हुन्छ एक्स र वाई को मान कति कति हो भनेको छ हेर्नुस् है ल अब यसको लागि अप्सनबाट चेक गर्दा सबभन्दा सजिलो हेर्नुस् त एक्स र वाई को मान क्रमशः एक्स भनेको के हो हेर्नुस् त रुख हो कि होइन एक्स भनेको रुख हो र वाई भनेको के हो भन्दाखेरि वाई भनेको सुन्गा हो है वाई भनेको सुन्गा हो भनेपछि अप्सन एलाई लिएर चेक गर्दा हेर्नुहोस् त अप्सन एलाई लिएर चेक गर्नु है अप्सन एलाई लिएर चेक गर्नुहोस् रुख तिनवटा सुन्गा चारवटा हुँदा के हुन्छ हेर्नुहोस् त यदि प्रत्येक रुखमा एउटा मात्र सुन्गा बसेको भए ध्यान दिनुहोस् त यदि प्रत्येक रुखमा एउटा मात्र सुन्गा बसेको भए तिनवटा रुखमा कतिवटा सुन्गा बसेको हुन्थ्यो तिनवटा सुन्गा बसेको हुन्थ्यो त्यसो गर्दा एउटा सुन्गा के भयो त यदि प्रत्येक रुखमा एउटा मात्र सुन्गा बसेको भए एउटा सुन्गा रुख बिन हुन्थ्यो कि हुँदैन थियो हेर्नुहोस् त यहाँ तिनवटा रुख छन् सुन्गा कतिवटा चारवटा छन्
प्रत्येक रुख में एउटा सुंगा भनेको मतलब तीनवटा रुख में तीनवटा सुंगा बसेको भए एउटा सुंगा के हुन्थ्यो रुख बीन हुन्थ्यो यहाँसम्म ठीक छ दोस्रो कन्डिसन हेरौँ त अब यदि प्रत्येक रुख में दुईवटा सुंगा बसेको भए एउटा रुख सुंगा बीन हुन्छ भनेपछि तीनटा मध्ये हेर्नुस् त एउटा रुख सुंगा बीन हुन्छ भने दुईटामा के हुनु पर्यो सुंगा आउनु पर्यो हो प्रत्येक रुख में दुईवटा सुंगा भनेपछि अब बाँकी रह्यो दुईवटामा दुईवटा सुंगा बस्छ दुई दुना चार सुंगा भयो कि नि सुंगा फेरि यहाँ चार कन्डिसन सेटिस्फाई गरे कि गरेन गरे ठीक छ हेर्नुस् त अब यदि प्रत्येक रुख में दुईवटा सुंगा बसेको भए एउटा सुंगा के हुन्छ यी रुख बीन हुन्छ हो एउटा सुंगा के भयो रुख बीन भयो भनेपछि तीन र चार ले के गर्यो हेर्नुस् त तीन र चार ले के गर्यो क्वेशन का दुईटै शर्तहरूलाई के गर्यो सेटिस्फाई गर्यो तीन र चार ले क्वेशन का दुईटै शर्तहरूलाई सेटिस्फाई गर्यो त्यही भएर तपाईँको एन्सर के हुन्छ तीन र चार हुन्छ ठीक छ अप्सन ए एन्सर भयो है ल नेक्स्टमा जाउँ अगेन भन्नुभएको छ अल्बर्ट आइन्स्टाइनले हेर्नुहोस् त मानौ अप्सन ए करेक्ट हो मानौ अप्सन ए करेक्ट हो भने त्यसो भए तीन र चार अब पहिलो शर्तमा के भनेको छ प्रत्येक रुखमा एउटा मात्र सुंगा बसेको भए एउटा सुंगा रुख बिन हुन्थ्यो भनेको छ अब हेर्नुहोस् त प्रत्येक रुखमा जम्मा तिनवटा रुख छन् प्रत्येक रुखमा एउटा सुंगा बसेको भए तिनवटा रुखमा के हुन्थ्यो तिनवटा सुंगा बस्थ्यो तिनवटा रुखमा तिनवटा सुंगा बस्यो भने एउटा सुंगा हेर्नुहोस् त एउटा सुंगाले बस्नलाई रुख पायो त पाएन नि एउटा सुंगाले रुख पाएन एउटा सुंगा एक्स्ट्रा छ हेर्नुहोस् त एउटा सुंगा के छ एक्स्ट्रा छ ठिक छ ल त्यसो भने अब तपाईँलाई के हो भन्दाखेरि प्रत्येक रुखमा दुईवटा सुंगा बसेको भए एउटा रुख सुंगा बिन हुन्छ तिनमध्ये एउटा रुख सुंगा बिन हुन्छ भने दुईवटा रुखमा सुंगा बस्छ हो प्रत्येक रुखमा दुईवटा सुंगा भनेको दुई दुई गर्दा यी सुंगाको सङ्ख्या चार भयो कि भएन भयो सुंगाको सङ्ख्या चारले मिलाएको छ प्रत्येक रुखमा दुईवटा सुंगा बसेको भए हेर्नुहोस् त एउटा सुंगा रुख बिन भइरहेको छ कि छैन छ यो कुरा क्लियर छ ल हेर्नुहोस् दुईवटै शर्तलाई के गर्यो अप्सन एले सेटिस्फाई गर्यो त्यही भएर यही एन्सर भयो ल अब छत्रमा हेर्नुहोस् त यदि एडिएमआर अक्षरहरूबाट एक मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर अगाडिबाटको दोस्रो स्थानमा आउँछ यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्द बन्दछन् भने वाई उत्तर दिनुहोस् यदि ती अक्षरहरूबाट कुनै अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने एक्स उत्तर दिनुहोस् ल एडिएमआरबाट अब के बन्छ भन्नुहोस् त एडिएमआरबाट डिआरएएम ग्रिन बन्छ कि बन्दैन डिआरएएम ड्रिम भन्छ हो डिआरएएम ड्रिम एउटा अर्थपूर्ण शब्द भने यसबाट त्यसै गरी एआरएमइडी आर्म एन्ड एम्युनिसन्स भनेको हात हतियार सहित होइन त्यो अर्थ आउँछ एआरएमइडीको अब हेर्नुहोस् त यहाँभन्दा बेसी अरू बन्छ पनि होला तर हामीलाई के छ हेर्नुहोस् त एकभन्दा बढी अब दुईवटा शब्द अर्थपूर्ण बनिसक्यो एकभन्दा बढी अर्थपूर्ण शब्द बन्दछन् भने एन्सर वाई दिनुहोस् वाई भनेको कुन अप्सनमा छ डीमा छ तपाईँको एन्सर के हो त अप्सन डी भयो आरइएडी होइन यो सबैलाई प्रयोग गर्नुपर्छ ध्यानदिनुहोस् यो सबैलाई प्रयोग गर्नुपर्छ है डिआरइएम यो सबैलाई प्रयोग गर्नु पर्यो आरइएडिएम हटाउन मिल्दैन है हेर्नुहोस् त एकमात्र यो भनेको तपाईँले लेटरहरूलाई के गर्न पाउनुहुन्न हटाउन पाउनुहुन्न है यसबाट लेटरलाई हटाउन पाउनुहुन्न है यसबाट लेटरलाई हटाउन पाउनुहुन्न कोही पनि नछुटुन् भन्नुभएको छ एकदमै कुनै पनि छुट्न भएन यो सबै लेटरहरू तपाईँले प्रयोग गरेर बनाउँदा एउटा ड्रिम बन्छ अर्को आम बन्छ ठिक छ एउटा ड्रिम बन्छ अर्को आम बन्छ अब एकभन्दा बढी अर्थपूर्ण शब्द ड्रिम पनि अर्थपूर्ण हो आम पनि अर्थपूर्ण हो एकभन्दा बढी अर्थपूर्ण शब्द बन्ने बित्तिकै एन्सर के दिनु पर्यो तपाईँले वाई दिनु पर्यो ठिक छ एन्सर के हो वाई दिनु पर्यो है एन्सर के भयो वाई भयो यसरी एक भएन एक भएमा सर यदि एकभन्दा भन्नुभयो कि एक एकभन्दा बढी अर्थपूर्ण भनेको यस्तो के हेर्नुहोस् त एकभन्दा बढी हेर्नुहोस् त ड्रिम र आम भनेको कतिवटा अर्थपूर्ण शब्द बन्यो दुईवटा अर्थपूर्ण शब्द बनेन एकभन्दा बढी अर्थपूर्ण शब्द बन्ने बित्तिकै तपाईँले वाई उत्तर दिनु परेन वाई उत्तर कहाँ छ अप्सन डीमा छ नि त त्यही भएर डी एन्सर ठिक छ अब बुझ्नुभयो अब बुझ्यो बुझ्यो भन्नुहोस् त एकभन्दा बढी अर्थपूर्ण शब्द बन्ने बित्तिकै तपाईँले वाई कहाँ कुन अप्सनमा छ त्यो खोज्नु पर्यो है अनि सेकेन्ड पोजिसनमा कुन कुन लेटर आउँछ भनेको छ नि सर हेर्नुहोस् त यस्तो हो कि अब हेर्नुहोस् त यदि यसबाट हेर्नुहोस् त एक मात्र अर्थपूर्ण शब्द बन्थ्यो भने नि मानौ यसबाट यो ड्रिम मात्रै बन्थ्यो भनेदेखि तपाईँले के गर्नु पर्थ्यो दोस्रो स्थानमा कुन आउँछ भन्ने कुराको त्यति बेला जवाफ दिनु पर्थ्यो कि यदि यसबाट एउटा मात्रै अर्थपूर्ण शब्द आउँथ्यो भनेदेखि त्यति बेला चाहिँ कुन अक्षर अगाडिबाट दोस्रो स्थानमा आउँछ भन्ने कुराको जवाब दिनु पर्थ्यो तर एउटा भन्दा बढी अर्थपूर्ण शब्द आउने बित्तिकै हेर्नुहोस् त यसको उत्तर दिनु परेन नि त हेर्नुहोस् त एउटा भन्दा बढी अर्थपूर्ण शब्द आउने बित्तिकै यसको उत्तर दिन परेन
यी अक्षरहरुबाट एक भन्दा बढी अर्थपूर्ण शब्द बन्यो भन्ने बित्तिकै उत्तर वाई दिनु पर्यो जुन कहाँ छ डीमा छ अब क्लियर भयो अब क्लियर भयो कि भएन अब भन्नुस् त अब बुझ्नु भयो ल युएनओ को पहिलो उपमा सचिवले चाहिँ क्लियर हुनुभएको छ अरु साथीहरुले भन्नुस् त क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल अगाडि बढौँ भन्नुभएको छ नेक्स्टमा जाउँ हेर्नुस् त चुज द करेक्ट वाटर इमेज अब एक्स को वाटर इमेज कुन हुन्छ भन्नुस् त ल एक्स को वाटर इमेज कुन हुन्छ बी हुन्छ हेर्नुस् त वाटर इमेज भनेको के हो भने अब्जेक्ट को तलपट्टि मिरर राख्नु हो ठीक छ अब्जेक्ट को तलपट्टि मिरर राख्नु जस्तै हो वाटर इमेज भनेको यसमा टप बटम के हुन्छ इन्भर्सन हुन्छ टप बटम इन्भर्सन हुन्छ भने अरु सबै सेम हुने भो यो त्रिभुज तलपट्टि आएर के भएको उल्टो भएको हुनु पर्यो अरु सबै सेम हुन्छ यो माथि जाँदा यो सेम हुन्छ अरु सबै पार्ट हेर्नुस् त यहाँ बिचमा तपाईँले बिचबाट यसलाई काटेर हेर्नु भने अरु सबै सेम छ नि तल माथि हो अब यो माथि जाँदा सर्कल माथि सर्कलै हुन्छ तर त्रिभुज यो मुनिपट्टि आउँदाखेरि घोप्टो परेर आउँछ तलको भागमा जुन कहाँ छ बीमा छ ठिक छ वाटर इमेज भने के हो भने तपाईँले हेर्नुहोस् त यो चित्रलाई हेर्नुहोस् त यसरी यो चित्रलाई के गर्ने तपाईँले यसरी खप्ट्याउँदा विकल्पको कुनमा ट्याक्कै गएर खप्टिन्छ त्यो तपाईँको वाटर इमेज हेर्नुहोस् त वाटर इमेज भनेको अब्जेक्टको तलपट्टि मिरर राखे जस्तै हो त्यो भनेको तपाईँले यो चित्रलाई यसरी हेर्नुहोस् त यो चित्रलाई तपाईँले यसरी खप्ट्याउँदा विकल्पको कुन अप्सनमा गएर ठ्याक्कै खप्टिन्छ त्यो नै तपाईँको के हुन्छ वाटर इमेज हुन्छ ठिक छ ल मिस्टेक सिट भन्नुभएको छ ल अब हेर्नुहोस् त ल अब 19 को भन्नुहोस् त इफ 1111 इक्वल्स टु ओ 2222 इक्वल्स टु ए 3333 इक्वल्स टु टी 4444 इक्वल्स टु एस देन 555 इक्वल्स टु 1 हेर्नुहोस् त 1 इन्टु 1 इन्टु 1 हेर्नुहोस् त 1 इन्टु 1 इन्टु 1 भनेको कति हुन्छ ओएनई 1 हुन्छ त्यसको पहिलो लेटर ओ भयो 2 इन्टु 2 इन्टु 2 हेर्नुहोस् त 2 इन्टु 2 इन्टु 2 भनेको 8 हुन्छ 8 को पहिलो लेटर कति भयो हेर्नुहोस् त कुन भयो ई भयो अब 3 इन्टु 3 इन्टु 3 भनेको के हुन्छ हेर्नुहोस् त 3 क्यूब भनेको 27 हुन्छ हैन 27 हुन्छ यसको पहिलो लेटर टी भयो 4 इन्टु 4 इन्टु 4 भनेको 64 हुन्छ 4 इन्टु 4 इन्टु 4 भनेको 64 हुन्छ यसको पहिलो लेटर के भयो एस भयो 5 इन्टु 5 इन्टु 5 भनेको 125 हुन्छ कि हुँदैन 5 इन्टु 5 इन्टु 5 भनेको के हुन्छ 125 हुन्छ यसको पहिलो लेटर के भयो त ओ भयो सो तपाईँको एन्सर के भयो अप्सन ए भयो ठिक छ बुझ्यो बुझेन मिठो क्वेसन रहेछ भन्नुभएको छ ठिक छ बुझ्नुभयो कि बुझ्नु भएन 19 को लजिक भन्नुहोस् 19 को लजिक बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू बुझ्नुभयो क्लियर छ सबैजनालाई क्लियर छ बुझ्नु भएको छ है ल बुझ्नु भएको छ डुबियो राम्रोसँग भन्नुभएको छ कडा लजिक सर यो त कस्तो राम्रो भन्नुभएको छ ल है छोडियो भन्नुभएको छ ल एकदम राम्रो क्वेसन थियो है एकदमै गाह्रो कुरो होइन सजिलै कुरा हो तर सजिलै हुँदा हुँदै पनि धेरैले बिगार्न सक्ने खालको क्वेसन थियो अब धेरैले मिलाउनु पनि भयो होला अब कतिपयले बिगार्नु पनि भएको छ भने अब यो टाइपको क्वेसन आउँदा बिगार्नु भएन है ल ल अब 20 मा यो म्याट्रिक्सको क्वेसन छ यो अलिकति स्ट्यान्डर्ड क्वेसन राखिदिएको छु है मैले यो अलिकति राम्रो क्वेसन तपाईँलाई राखिदिएको छु के होला एन्सर डी भन्नुभयो ठिक छ आफूले गर्दा मात्र ऊ नबुझ्ने भन्नुभएको छ होइन अब त्यस्तै आइक्यू भनेको जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति जान्ने कुरा हुन्छ होइन त्यो भएकोले गर्दा आइक्यूलाई अधिकतम प्र्याक्टिस गर्नुहोस् ढिलो चाँडो तपाईँले सबै कुराहरू एउटा निश्चित समयमा एउटा छिटो छिटो गर्न सक्ने त्यो प्याटर्न भनेको तपाईँको विथ प्र्याक्टिस बन्दै नै गइहाल्छ है द न्यू क्वेसन भन्नुभएको छ म्याट्रिक्स पढ्न बाँकी छ र अब हेर्नुहोस् त यसलाई चाहिँ कसरी हेर्ने भने हेर्नुहोस् त यो 2x2 को म्याट्रिक्सहरूलाई हेर्ने के गर्ने 2x2 का म्याट्रिक्सहरू सबै के गर्ने 2x2 का म्याट्रिक्सलाई हेर्ने अब यहाँ हेर्नुहोस् त यहाँ यो पोजिसनमा गोरो छ यहाँ गोरो छ यहाँ हेर्नुहोस् त यो पोजिसनमा गोरो यहाँ यो पोजिसनमा गोरो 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 ट्रान्सफर हुँदा कालो भएर ट्रान्सफर भयो तेस्रो म्याट्रिक्समा रोमा हेर्नुहोस् है गोरो गोरो मिलेर कालो भएर तेस्रो म्याट्रिक्समा हेर्नुहोस् त तेस्रो 2x2 म्याट्रिक्समा गयो त्यसै गरी अब यहाँ पनि हेर्नुहोस् त गोरो छ यहाँ पनि गोरो छ एकै ठाउँमा गोरो गोरो आयो भने कालो बनेर गयो यो पोजिसनमा हेर्नुहुन्छ भने अब हेर्नुहोस् त यो पोजिसनमा हेर्दा गोरो र कालो छ गोरो र कालो कालो भयो भने कोही पनि नजाने खाली छोड्ने यहाँनिर कालो र गोरो छ कालो र गोरो भयो एउटै ठाउँमा भने केही पनि नजाने खाली त्यसै गरी यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त कालो कालो के हुन्छ कालो कालो जान्छ तेस्रोमा गोरो भएर ठिक छ गोरो गोरो जान्छ तेस्रोमा कालो भएर यहाँ कालो र गोरो पुरै मिलेन गएन
यहाँ हेर्नुभयो भने यो पोजिसन गोरो छ, यो पोजिसन, यो पोजिसनमा केही पनि छैन, यो पोजिसनमा केही पनि छैन, अनि यहाँ पनि केही हुन्न। अब यो पोजिसनमा हेर्नुहोस् त यहाँ के छ, कालो छ, यहाँ हेर्नुहोस् त केही छ त छैन। अब भनेपछि कुरो मिलेर यो पनि गएन, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने यहाँ के छ, केही पनि छैन, यहाँ कालो छ भने यहाँ पनि केही जाँदैन, यहाँ गोरो छ, यहाँ कालो छ भने यहाँ पनि केही जाँदैन, भनेपछि के हुन्छ, बी हुन्छ है। तपाईँको एन्सर के हुन्छ, बी हुन्छ, तपाईँको एन्सर बी भयो, ठिक छ। हेर्नुहोस् त लजिक के हो भन्दाखेरि, हेर्नुहोस् त लजिक के हो भन्दाखेरि, हेर्नुहोस् त लजिक के हो भन्दाखेरि, दुई बाई दुईको म्याट्रिक्स बनाएर हेर्नुहोस् है। सबै ठाउँमा यो दुई बाई दुईको म्याट्रिक्स बनाएर हेर्ने, सेम ठाउँमा गोरो गोरो छ भने रो वाइज के हुन्छ, गोरै भएर ट्रान्सफर हुन्छ तेस्रोमा। सेम ठाउँमा कालो कालो छ भने के हुन्छ, सेम ठाउँमा गोरो गोरो छ भने कालो भएर ट्रान्सफर हुन्छ, सेम ठाउँमा कालो कालो छ भने गोरो भएर ट्रान्सफर हुन्छ, गोरो कालो सेम ठाउँमा छ भने ट्रान्सफर हुँदैन, कालो मात्रै गोरो मात्रै र अर्को खाली छ भने पनि ट्रान्सफर हुँदैन। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन, ल्या खाली पो भन्नु भएको छ, एन्सर बी हो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् ल, राम्रो क्वेसन लाग्यो कि लागेन यो बिचको भन्नुहोस् त ल। हेर्नुहोस् है त, ल एकचोटि फेरि भनिदिन्छु नि, सबैले ध्यान दिएर हेर्नुहोस् त, सबै ध्यान दिएर हेर्नुहोस्, फेरि भनिदिन्छु है, यसलाई फेरि भनिदिन्छु, सबै ध्यान दिएर हेर्नुहोस् त। यहाँ दुई बाई दुईको म्याट्रिक्स, यो दुई बाई दुईको म्याट्रिक्स हेर्नुहोस्, यो दुई बाई दुईको म्याट्रिक्स हेर्नुहोस् र यो दुई बाई दुईको म्याट्रिक्स हेर्नुहोस्। अब हेर्नुहोस्, यसको टप लेफ्ट गोरो छ, यसको टप लेफ्ट गोरो छ, गोरो गोरो मिलेर अर्को म्याट्रिक्समा जाँदा कालो भएर गयो, ठिक छ। त्यसपछि अब हेर्नुहोस् त यहाँ के छ, अब यहाँनिर मैले कलर चेन्ज गरेर हेर्नुहोस् त, यहाँनिर गोरो छ, यहाँनिर कालो छ, गोरो र कालो एकै ठाउँमा हुँदा यहाँ केही पनि नलाने खाली छोड्ने। अब यहाँ गोरो गोरो छ, हेर्नुहोस् त गोरो गोरो एकै ठाउँमा बटन लेफ्टमा गोरो गोरो छ भने यो गोरो गोरो यहाँ जाँदा के भएर जान्छ, कालो भएर जान्छ। अब यहाँ कालो छ, गोरो छ, कालो गोरो कुरै मिलेन, कुरो मिलेन भने यहाँ खाली। त्यस गरी अब अर्को दुई बाई दुईको म्याट्रिक्समा हेर्नुहोस् त, तिनवटा दुई बाई दुईको म्याट्रिक्समा यहाँ कालो छ, सेम पोजिसनमा यहाँ कालो छ भने यो कालो कालो मिलेर गोरो भएर जान्छ, कालो कालो मिलेर गोरो भएर जान्छ। सेम पोजिसनमा हेर्नुहोस् त, यहाँ गोरो छ, यहाँ गोरो छ, गोरो गोरो मिलेर यहाँ कालो भएर जान्छ। यहाँ हेर्नुहुन्छ भने अब यहाँ हेर्नु, यहाँ कालो र गोरो छ, यहाँ खाली भयो, यहाँ कालो र गोरो छ, यहाँ खाली भयो। अब यहाँ हेर्नुहोस् त, खाली छ, यहाँ खाली छ भने यहाँनिर के हो, खाली नै जाने भयो, यो ठाउँमा खाली नै जाने भयो। यहाँनिर यहाँ कालो छ, यहाँनिर केही पनि छैन भने यहाँ केही पनि जाँदैन। यहाँ खाली छ, यहाँ कालो छ भने यहाँ केही गएन, यहाँ गोरो छ, यहाँ कालो छ, यहाँ केही गएन भनेपछि यो ठाउँमा के हुन्छ, सिम्पली खाली हुन्छ, अप्सन बी। ल अब बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, अब चाहिँ बुझ्नुभयो होला, ठिक छ, बुझ्नुभयो लजिक। हेर्नुहोस् त कति राम्रो क्वेसन रहेछ, अब मजा आयो कि आएन, लजिक मिठो भन्नुभएको छ, क्लियर छ कि छैन, सबै क्लियर हुनुभयो, कस्तो लाग्यो त लजिक भन्नुहोस् त। म्याट्रिक्सको क्वेसन हो, यस्तो म्याट्रिक्सको क्वेसन सकेसम्म अगाडि तपाईँले लगभग गर्नु भएको थिएन पनि होला है, तर यो एकदमै राम्रो क्वेसन छ, बवाल क्वेसन छ। ल अब खरदारको पार्टमा जाउँ है त, ल नासिकको पार्ट सकियो, अब खरदारको पार्टमा हेर्नुहोस् त, खरदारको बोर्डलाई अब यहाँ तपाईँको मोडलमा राखे अनुसार चाहिँ भेरिफिकेसन टेस्ट होइन, अनि फाइलिङ एप्टिच्युड गरेर अब ती नयाँ टपिकहरू राखिएको छ, ठिक छ, अब तिनलाई हेर्ने है त। ल लक्ष्मी नारायण 3 4 6 8 7 8 कार स्ट्रिट जनकपुर भनेको छ, दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची विकल्पहरू मध्येबाट छनौट गर्नुहोस् भनेर भनेको छ। यसो मतलब हेर्नुहोस्, यहाँनिर यदि स्पेलिङ केही गलत छ अथवा जेसुकै होस्, यहाँ दिएको जानकारीलाई सही मान्नुपर्छ र दुरुस्तै योसँग मिल्ने सूची चाहिँ विकल्पबाट छनौट गर्नु पर्यो। हेर्नुहोस् त यहाँ अब एक एकलाई हेर्ने है, सबैलाई एकचोटि हेर्दा कन्फ्युज हुन्छ, एक एक पटक हेर्ने र नामलाई हेर्नुहोस् त, लक्ष्मी नारायण छ, एमा हेर्दा लक्ष्मी एनएआरए छ, तर एनएआरवाइएन छ, भनेपछि ए गलत भयो, नामलाई हेर्दाखेरि ए गलत भयो। अब एलए के एसएचएमआई छ, यहाँ के छ हेर्नुहोस् त, सीमा त एलएएक्सएमआई छ, यो पनि गलत भयो, ठिक छ। अब एलए के एसएचएमआई नारायण यहाँ ठिक छ, एलए के एलएके एसएचएमआई एनएआरएवाइएन यहाँ ठिक छ। त्यसो अब दुइटा त गलत भइसक्यो, एरासी भने एरासीलाई हेर्नै परेन। अब दोस्रो लाइनलाई लिएर के गर्नुहोस्, बी र डीमा हेर्नुहोस् त, 3 4 6 8 7 8 कार स्ट्रिट, ठिक छ, 3 4 6 8 छ, तर यहाँ के छ, 3 4 8 6 छ, मिल्यो त कुरो, बी पनि मिल्यो त, यो जस्तै भयो त भएन। अब ए पनि होइन, सी पनि होइन, बी पनि होइन भने अवश्य पनि तपाईँको एन्सर के हुन्छ, बी हुन्छ, बी इज योर करेक्ट एन्सर। नभन्दै हेर्नुहोस् यहाँ जस्तो लिस्ट छ सबै कुरा हेर्नुहोस् त, केही पनि त्योभन्दा फरक नभएको कुन छ, विकल्प बी मात्रै छ, ठिक छ, बुझ्नुभयो।
एउटा क्वेशन भन्नु भएको छ यो खरदारको सिलेबसमा जुन भेरिफिकेसन टेस्ट भनेर तपाईँलाई नयाँ सिलेबस राखेको छ बोस्टमा, त्यसमा चाहिँ तपाईँले यो टाइपको क्वेसन आउँछ। यसमा दिमाग लाउन केही पनि परेन, आँखाको एक्सर्साइज मात्रै हो। यसमा दिमाग केही लाउन पर्दैन, जस्ट आँखाको एक्सर्साइज मात्रै हो। ल त्यसै हेर्नुहोस् त, ओरिजिनल मूल सूचि र कपी प्रतिलिपि मारिया लोबे के गर्नु पर्यो, ओरिजिनलको तुलनामा कपी गरेको तथ्याङ्कमा भएका त्रुटिहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, एमएआरआई मारिया छ, यहाँ एमए एमएआरआई छ, मिल्यो त मिलेन, कतिवटा त्रुटि भयो, एउटा त्रुटि भयो। लोपेज लोपेज ठिक छ, 14758 इएलएम स्ट्रिट यो पुरै ठिक छ। लङ पिच पछि यहाँ के छ, कमा छ, तर यहाँ के छ, डट छ, भनेपछि कतिवटा इरर, दुईवटा। अब सिए 908.815 सिए 908.815 ठिक छ, भनेपछि तपाईँको कतिवटा त्रुटि भयो, दुईवटा त्रुटि भयो, ठिक छ। ल अब अफिसरको टाइम भयो है, बुझ्नुभयो होइन, बुझ्यो बुझेन साथीहरू? ल अब यति भनिदिनु, समग्रमा आजको क्वेसनहरू कस्तो लाग्यो, केही रमाइलो केही नयाँ कुरा सिक्न पाइयो कि पाइएन समग्रमा भन्नुहोस् त। ल ल आजको क्लास समग्रमा कस्तो लाग्यो, केही नयाँ कुरा सिक्न पाइयो, वाउ भन्नुभएको छ, गुड भन्नुभएको छ, भन्नुहोस् त अरू साथीहरू, भन्नुहोस् एकदमै जेन्युन तपाईँको फिडब्याक दिनुहोस्। धेरै राम्रो थियो, जिकेको पनि हुन्छ है, आइक्यूको प्रश्न लगभग जिरो भएकोमा कैलाश सरको आइक्यू बुक पढ्नुहोस् भन्नुभएको छ, हेर्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई आइक्यूमा केही नयाँ आइडिया सहितका क्वेसनहरू पढ्न मन छ, नयाँ ट्रिकहरू हेर्न मन छ भने मेरो किताब अल्टिमेट आइक्यू तपाईँले बजारमा पाउनुहुन्छ। नेपाली इङ्ग्लिस दुवै मिडियममा उपलब्ध छ, तपाईँले नेपाली इङ्ग्लिस जुन मिडियममा आफूलाई पढ्न सजिलो लाग्छ त्यही मिडियममा तपाईँले हेर्नुहोला। र आइक्यूमा तपाईँलाई केही आइडिया सिक्न परेमा मेरो युट्युब च्यानल पनि छ कैलाश ढकाल, यो युट्युब च्यानल पनि तपाईँले के गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है। मेरो युट्युब च्यानलको नाम कैलाश ढकाल, यसमा गएर तपाईँले आइक्यूका थुप्रै ट्रिकहरू मैले राखेको छु, हेर्न सक्नुहुन्छ। यो मेरो युट्युब च्यानलको नाम हो, यसलाई तपाईँले के गर्नु होला, सब्सक्राइब गरेर यसमा भएका आइक्यूका ट्रिकहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मेरो फेसबुक पेज पनि छ, यदि तपाईँलाई आइक्यू सम्बन्धी नयाँ क्वेसनहरू प्र्याक्टिस गर्न मन लाग्यो फेसबुकतिर कहिलेकाहीँ फेसबुक चलाएको बेलामा भने कैलाश ढकाल अनि ड्यास गरेर नेपालीमा कैलाश ढकाल यस प्रकारको चाहिँ मेरो फेसबुक पेज रहेको छ है, यो पेज रहेको छ। यो फेसबुक पेजमा भने यो फेसबुक पेज पनि तपाईँले लाइक र फलो गर्न सक्नुहुन्छ है त। ल जिके हुन्छ है, जिके पनि हुन्छ। ल जिके भएन सर, एउटै टपिक दुई तिन हालेको थियो, बट आइक्यूको बेस्ट छ भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। सरको बुक इन्ट्रेस्टिङ र गजब छ भन्नुभएको छ, अल्बर्ट आइन्स्टाइनजीले अल्टिमेट आइक्यू इन्ट्रेस्टिङ र गजब छ भन्नुभएको छ, एकदमै धन्यवाद त्यसको लागि। जति साथीहरूले अल्टिमेट आइक्यू पढ्नु भएको छ, राम्रै फिडब्याक सबैबाट सुन्न पाइएको छ, हामीले जति मिहिनेत गरेका छौँ त्यो अनुसारको फिडब्याक पाउँदा हामीलाई खुसी पनि लागेको छ है। ल साथीहरू, ल अब यो पार्ट यति भयो है, ल अब आइक्यूको तपाईँको खदार र नासिको पार्ट मैले कम्प्लिट गरेँ। ल अब तपाईँको अर्को जिकेको फिडब्याक